प्रतिनिधि सभाको बैठकमा छानबिन समिति घोषणा गर्ने राजनीतिक दलहरूको तयारी, आज नै सहमति जुट्ने नेताहरूको दावी। समिति बनाउँछौ, गृहमन्त्रीलाई बोल्न दिनुहोस् भन्दै नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गरे त्रिभुवन विमानस्थलको अनुगमन। जलवायु परिवर्तन असरको पहिलो मार नेपालले खेप्नु परेको, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको गुनासो। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै पालामा भएको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी। राजाको धम्कीसँग नडराएको नेपाली कङ्ग्रेस तपाईँको धम्कीबाट पनि डराउँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको जवाफ। दासढुङ्गा घटनाको गम्भीर खोजी आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। मदन भण्डारीका हामी उत्तराधिकारी हौ, जब जगको सान्दर्भिकता समाप्त भएको छैन भन्दै नेपालको टिप्पणी। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुन एमालेलाई माधव कुमार नेपालको आग्रह। कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेको माधव नेपालको भनाई। सहकारीको रकम इनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन नेकपा एकीकृत समाजवादीको माग। मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्र पूर्वक हत्या भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको दावी। जसपा गठनको सन्दर्भमा सर्वोच्च अदालतको आदेश न्यायोचित रहेको जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईको टिप्पणी। व्यास नगरपालिकाको पुनः मतगणना गर्न सर्वोच्च अदालतको आदेश, एक महिना भित्र प्रतिवेदन बुझाउनु पर्ने। नेपाल आयल निगमले घटायो पेट्रोल डिजेल र मट्टी तेलको मूल्य। पेट्रोलमा प्रति लिटर 7 रुपियाँ घट्यो। बिजुलीका तार भूमिगत गरिएको क्षेत्रमा इन्टरनेटका केबल फाइबर लगायतका उपकरण हटाउन नेपाल विद्युत प्राधिकरणको आग्रह। नेपालमा विद्युतीय सवारी साधनको प्रमोसन गर्नु पर्नेमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जोड। नेपालकी श्रेया गिरी फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीमा परिन्। आज देशका केही भूभागमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। कोशी बागमती र कर्णाली प्रदेशमा पनि पानी पर्ने सम्भावना। देशको पछिल्लो मौसमी अवस्था के छ यसको विषयमा पुरै जानकारी। तनहुँको घुम्ती रानी टारी खण्डको 9 किलोमिटर सडक स्तरोन्नति गरिँदै। सिराहामा कोदालो प्रहार गरी 1 जनाको हत्या। 8 करोड मूल्यको कोकिन सहित 3 जना विदेशी महिला पक्राउ परे। सताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार बढ्यो 0.79 अङ्क बढेर शेयर बजार 2018 अङ्कमा कायम। 4 अर्ब 23 करोडको शेयर कारोबार माइक्रो फाइनेन्समा देखियो उत्साह। निरन्तर छ सुन तस्करी। चैत्र वैशाखमा मात्र विमानस्थलबाट समातियो 52 किलो सुन। आन्तरिक अर्थतन्त्रलाई सुधार गरी अर्थतन्त्र चलायमान बनाउने बजेट आउने अर्थ सचिव मधु कुमार मरासिनीको दावी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता र सहमतिमा हस्ताक्षर। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्प र बाइडेन बीच 2 बहस कार्यक्रम हुने निश्चित। स्लोभाकियाका प्रधानमन्त्री माथि गोली प्रहार। आक्रमणमा गोली लागे प्रधानमन्त्री रोबर्ट फिकोको शल्यक्रियापछि अवस्था स्थिर रहेको जानकारी। अफगानिस्तानमा बाढीका कारण 40,000 बालबालिका बने घरबार विहीन। इजरायली हवाई आक्रमणमा मध्य गाजा शरणार्थी शिविरमा 40 जनाको मृत्यु। सन्दीप लामिछानेलाई क्यानले आइसिसी T20 खेल्न पठाउने। विश्वकपमा सहभागी गराउन प्रक्रिया अगाडि बढ्यो। नेपाली क्रिकेटलाई अझै माथि पुर्याउने क्रिकेटर सन्दीप लामिछानेको प्रतिबद्धता। र नेपाल एपीएफ क्लबले ललितपुर मेयर्स वुमेन्स T20 च्याम्पियनसिप 2024 अपराजित फाइनल खेल्ने। र ललितपुर मेयर्स वुमन T20 च्याम्पियनसिप 2024 एपीएफ अपराजित रहँदै फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे सदाको जय। आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभाको बैठकमा छानबिन समिति घोषणा गर्ने तयारी भइरहेको प्रसङ्गबाट प्रमुख प्रतिपक्षको माग अनुसार कसैको नाम तोकेर नभई विषय मात्र उल्लेख गरेर संसदीय छानबिन समिति गठन गर्ने तयारी भइसकेको बताइएको छ। शीर्ष नेतृत्व तहमा भएको छलफलपछि यस्तो तयारी भएको उल्लेख छ। सत्तारूढ दलका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच यसै विषयमा छलफल भएको स्रोतले जनाएको छ। सभामुख देवराज घिमिरेले पनि नेताहरू र प्रमुख सचेतकहरूसँग यही विषयमा केन्द्रित रहेर संसदको अवरोध खोल्न छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले नेताहरूसँगको छलफलपछि प्रमुख प्रतिपक्षी दललाई
समिति गठन गर्ने सम्भावना रहेको भनेर जानकारी दिनुभएको छ। तर संसदको बैठकमा गृहमन्त्रीलाई बोल्न दिने र अवरोध नगर्ने, त्यसपछि छानबिन समितिको टुङ्गो लगाउने बताउनु भएको थियो। हिमालय अध्यक्ष केपी शर्मा ओलीको विपक्षी दल र न्यायालय लक्षित तीखो आलोचनाले सहमतिको वातावरणमा नकारात्मक असर परेको प्रधानमन्त्री निकट सूत्रले बताएको छ। एमाले संसदीय दलको बैठकमा ओलीले बुधबार नेपाली कङ्ग्रेस र सर्वोच्च अदालतको नामै लिएर कडा टिप्पणी गर्नुभएको थियो। उहाँको त्यो अभिव्यक्ति प्रधानमन्त्री दालले अप्ठ्यारोमा परेको बताइन्छ। प्रमुख प्रतिपक्षले अहिलेसम्म आफ्नो अडानमा हेरफेर गरेको छैन। नेपाली कङ्ग्रेसका सांसद बद्री पाण्डेले आफ्नो पार्टीका अडान यथावत नै रहेको उहाँले बताउनुभयो। एमालेका सांसद सूर्य थापाले अरबौँ रुपियाँ अप्रचलन भएको सहकारीको विषयमा छानबिन हुनुपर्छ भनेर आफूले चैतमै संसदमा भोलिसकेको स्मरण गर्दै कुनै व्यक्तिको नाम उल्लेख गर्न आवश्यक छैन तर समिति बन्नुपर्छ भन्नुभएको छ। सहकारीको बचत अवैध अपचलनमा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उछिएकोमा अनुसन्धान गर्न संसदीय छानबिन समिति हुनुपर्ने माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले संसदको बैठक अवरोध गर्दै आएको छ। यसैबीच सांसदहरूले आज बस्ने प्रतिनिधि सभाको बैठक अगावै दलहरूका बिचमा सहमति जुट्ने दावी समेत गरेका छन्। बिहिबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दलहरूका बिचमा सहमति जुट्न नसक्दा बस्न सकेन। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउने माग निरन्तर राख्दै आएको छ। यता सत्तारूढ दल छानबिन समिति बनाउन तयार देखिएको छैन, यसै कारण प्रतिनिधि सभाको बिहानको बैठक बस्न सकेन। सूचना टाँस गरेर 4 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक स्थगित गरिएपछि सांसदहरूले सो बैठक अगावै सहमति जुटेर बैठक सहज रूपमा सञ्चालन हुने दावी गरेका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिनिधि सभा बैठक अगाडि बढ्ने बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेससँग समझदारी गर्नका लागि बैठक सरेको बताउनुभयो। उहाँले बैठकमा गृहमन्त्रीलाई बोल्न समय दिइनुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रधानमन्त्री संसदीय छानबिन समिति गठनमा सकारात्मक देखिएको भए पनि सत्तारूढ अन्य दलका कारण प्रधानमन्त्रीले निर्णय गर्न नसकेको बताउनुभयो। उहाँले संसदीय छानबिन समिति गठनको सम्बन्धमा निर्क्यौल निकालेर संसद चलाउने बाटोमा जानुपर्ने आफूहरूको धारणा रहेको बताउनु भएको छ। उहाँले सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आएमा बैठक अगाडि बढ्ने बताउनुभयो। सञ्चारकर्मीहरूको जिज्ञासा जवाब दिने सांसद खतिवडाले गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अरबौँ रुपियाँको नीतिगत भ्रष्टाचार भएको बताउनु भएको छ। उहाँले सो प्रकरणको छानबिन गर्नुपर्ने र कङ्ग्रेसका कोही दोषी भएमा पनि उनीहरू कारवाही भोग्न तयार रहेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सत्तारूढ दलको तर्फबाट प्रधानमन्त्री कङ्ग्रेससँग संसदको अवरोध हटाउने सम्बन्धमा अन्तिम पटक छलफल गर्न लागेको जानकारी दिनुभयो। उहाँले कङ्ग्रेससँग सहमति भएर संसद चल्ने बताउनु भएको छ। उहाँले सङ्कटग्रस्त सहकारीको छानबिन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादवले प्रतिपक्ष दलले उठाएको कुराको सम्बोधन हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले समझदारी र समन्वय गरेर समस्याको हल गर्नुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेसका सांसद शेखर कोइरालाले पनि आजको बैठक अगाडि नै सहमति जुट्नेमा आफू आशावादी रहेको बताउनुभयो। संसद बैठक स्थगित गरेर सभामुख तथा दलका नेताहरू आफू संसद खुलाउनका लागि छलफल र संवादमा लागेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। त्यसपछि समिति बढाउने उहाँको आश्वासन छ। सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले संसद अवरोध गर्दै आएको छ। तर समिति गठन नभएसम्म बैठक चल्न नदिने नेपाली कङ्ग्रेसको अडान छ। प्रधानमन्त्री प्रचण्डले समिति बनाउन आफूहरू तयार रहेको भन्दै गृहमन्त्रीलाई बोल्न दिन कङ्ग्रेसलाई आग्रह गरेको जनाइएको छ। सत्तारूढ घटक नेकपा माले भने अहिलेसम्म पनि समिति गठनको विपक्षमा देखिएकाले के गर्ने भन्ने विषयमा छलफलमा कङ्ग्रेस देखिएको जनाइएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले त्रिभुवनन्तर्राष्ट्रिय विमानस्थलका विभिन्न क्षेत्रको अनुगमन गर्नुभएको छ। उहाँले प्रस्थान आगमन कक्ष, बोर्डिङ काउन्टर, अध्यागमन काउन्टर, स्टेपलाइज क्षेत्र, अध्यागमन र प्रहरीको कार्यालय, भन्सार जाँचबाज, लगेज व्यवस्थापन क्षेत्रको अनुगमन गर्नुभएको। गृहमन्त्री लामिछानेलाई विमानस्थल सुरक्षाका अधिकारी कार्यालयका प्रमुख र विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रमुखले आफ्ना निकायका जिम्मेवारी, जनशक्ति, कार्यप्रणाली र समस्याबारे अवगत गराएका थिए। मन्त्री लामिछानेले यात्रुले गर्दै आएको गुनासो, सुरक्षा संवेदनशीलता, अध्यागमनलाई थप प्रविधि मैत्री बनाउन गर्नुपर्ने काम, अध्यागमनका कर्मचारीको ड्युटी रोस्टर प्रणालीबारे विशेष चासो व्यक्त गर्नुभएको थियो। उहाँले विदाई गर्न जानेका कारण विमानस्थल क्षेत्रमा बढेको घुइँचो न्यूनीकरणबारे पनि चासो राख्नुभयो। शुक्रमा मन्त्री लामिछानेले आगमन र प्रस्थान कक्षको सौन्दर्यीकरणमा पनि ध्यान दिन निर्देशन दिनुभयो। उहाँले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै त्यसतर्फ ध्यान दिइने पनि बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जलवायु परिवर्तन सिङ्गो तटीय क्षेत्रको साझा समस्या हो भन्ने तथ्यलाई स्थापित गरेर यस विरुद्धको लडाईँलाई विश्वव्यापी एजेन्डाका रूपमा स्थापित गर्न नेपालसहित विश्वभरिका सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेपाली सञ्चार माध्यममा वातावरणीय सङ्कटका विषयमा पत्रकारिता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले वातावरणीय सङ्कटको चुनौती विश्वव्यापी रूपमा बढ्दै गइरहेको अवस्थामा जलवायु परिवर्तनबारे उत्पन्न हुने सङ्कटको पहिलो मार नेपालले खेप्नु परेको बताउनु भएको छ। जलवायु परिवर्तनको असर नेपालका हिमालमा परिरहेको भन्दै सरकारले निरन्तर
विश्व समुदायलाई सचेत गराउँदै आएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै पालामा भएको बताउनु भएको छ। कङ्ग्रेस सभापति देउवाले कङ्ग्रेसको पालामा नभएको प्रश्न पार्नु भएको, उहाँले एमालेकै पालामा सो जग्गा बिक्री भएको भन्दै ओलीलाई आफ्नो पालामा गरेको निर्णयलाई हो भन्न किन नसकेको भन्दै उल्टो प्रश्न गर्नुभयो। काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 26 औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले केपी ओली जस्तो नेताले गलत कुरा भन्न नसुहाउने उहाँले बताउनुभयो। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय कङ्ग्रेसको पालामा भएको कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा भइरहेको भन्दै उहाँले आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै प्रश्न गर्नुभयो। नेपालको राजनीतिमा ओलीजीले अदालतको निर्णयपछि दिएको अभिव्यक्तिबारे चर्चा भइरहेको छ। गिरिबन्धु टी स्टेटको आफू निर्णय गर्नुहुन्छ, कङ्ग्रेसलाई भन्नुहुन्छ, यस्तो कुरा उहाँ जस्तो नेताले भन्न सुहाउँदैन, आफूले जग्गा बिक्री गरेको भन्न के आपत्ति उहाँलाई, देउवाले थप्नुभयो। अदालतले उहाँलाई भनेको हो, उहाँ के भन्नुहुन्छ भने निर्णय कङ्ग्रेसको पालामा भएको छ, हाम्रो पालामा निर्णय भएकै छैन उहाँको भनाइ छ। देउवाले केपी ओली सरकारको नेताले नभएको आरोप लगाउन नहुने बताउँदै कङ्ग्रेसको पालामा निर्णय नभएको स्पष्ट पार्नुभयो। बुधबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको बताउनु भएको थियो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै पनि राजनैतिक दलको धम्कीले नेपाली कङ्ग्रेस नडराउने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले कुनै पनि राजनैतिक दलले नेपाली कङ्ग्रेसलाई धम्क्याउन नसक्ने बताउनु भएको हो। उहाँले राजाको धम्कीबाट कङ्ग्रेस नडराएको भन्दै अहिले कुनै पनि राजनैतिक दलको धम्कीबाट नडराउने बताउनुभयो। एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेप्रति आरोप लगाउँदा हेक्का राख्न भन्दै नेपाली कङ्ग्रेस लक्षित चेतावनी दिनुभएको थियो। सोही विषयलाई लिएर नेता कोइरालाले कङ्ग्रेस कुनै पनि राजनैतिक दलको धम्कीबाट नडराउने बताउनु भएको हो। उहाँले देशको राजनैतिक परिस्थिति जटिल अवस्था गइरहेको बताउनुभयो। उहाँले उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आफ्नो धारणा राख्न दिने तर कङ्ग्रेसलाई चित्त नबुझे कङ्ग्रेसले आफ्नो कुरा राख्ने भन्दा सत्तारूढ दलहरू नमानेको आरोप लगाउनुभयो। उहाँले सहकारी प्रकरणमा बारम्बार नाम जोडिएपछि संसदीय छानबिन समिति बन्नुपर्छ भन्दा सत्तारूढ दलहरू नमान्नुले गम्भीर प्रकृतिको विषय भनेको उहाँले बताउनु भएको छ। नेता कोइरालाले यही प्रणालीमा संसदीय व्यवस्थालाई नै व्यवस्थित बनाउने बारे सोच्नुपर्ने भन्दै प्रत्यक्ष कार्यकारी प्रणालीमा जान नहुने बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वपछि मात्रै आर्थिक र राजनीतिक विकास हुने बताउनुभयो। नेकपा एमाले संविधानको धारा 76 को उपधारा 3 जान खोजिरहेको उहाँको आरोप छ। एमाले संसद विघटन गर्न र यसअघिको संसद विघटन सही भएको पुष्टि गर्ने पक्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रहनु भएको उहाँले आरोप लगाउनुभयो। उहाँले अर्को फरक प्रसङ्गमा जनता समाजवादी पार्टी नेपाल फुटेको नभई फुटाइएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मदन मण्डलीले अगाडि सारेको जनताको बहुदलीय जनवाद जवजको सान्दर्भिकता अझै समाप्त नभएको बताउनु भएको छ। मदन आश्रितको 31 औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै दासढुङ्गा दुर्घटनाको विषयमा गम्भीर खोजी गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, मदन भण्डारीका उत्तराधिकारी हामी हौ, हामीले नै यो आन्दोलनलाई उचाइमा पुर्याउन आवश्यक छ। उहाँले त्यो बेलामा कम्युनिस्ट आन्दोलनमा देखिएको चुनौतीलाई उल्लेख गरेर भन्नुभयो, कम्युनिस्ट पार्टीलाई असफल पार्ने प्रयासहरू विफल पार्नुपर्छ र कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्नुपर्छ। आन्दोलनको लोकप्रियतालाई अगाडि बढाउने क्रममा जनताको विश्वास लिन जनताको बहुदलीय जनवादको विचार अगाडि सार्नुभयो। त्यसको सान्दर्भिकता समाप्त भएको छैन, कार्य क्रमिक रूपमा हामी नयाँ क्षणमा प्रवेश गरेका छौँ। हिजो जनवादी क्रान्तिको चरणमा थियौँ, अहिले समाजवादी क्रान्तिको चरणमा छौँ, त्यसैले त्यो विचारको अझै सान्दर्भिकता छ भन्ने बुझ्नु नै मदन भण्डारीप्रति सच्चा सम्मान गरेको ठहरिन्छ उहाँको भनाइ छ। उहाँले कम्युनिस्ट पार्टी नै लोकतान्त्रिक आन्दोलनको अगुवा भएको समेत बताउनु भएको छ। यसैबीच पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन आवश्यक रहेकोमा जोड दिनु भएको हो। कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने अनेक प्रयत्नलाई विफल पार्न उहाँले आवश्यक रहेको बताउनुभयो। कम्युनिस्ट पार्टीलाई सबैभन्दा बढी लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गर्न आवश्यक रहेको पनि उहाँको भनाइ छ। उहाँले कम्युनिस्ट शक्तिलाई अधिनायकवादी शक्तिको रूपमा आरोप लगाउन झुटो आरोप मात्र उनी जिकिर गर्नुभयो। उहाँले जनताको बहुदलीय जनवाद अझै पनि समाप्त नभएको बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुन नेकपा एमालेसँग आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा भएको पत्रकार सम्मेलनका क्रममा सञ्चारकर्मीले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनुभयो, उहाँले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घ सोडाईले विश्वासको मत लिइसकेको र विश्वासको मत मात्रै दिने नभई सरकारमा सहभागी हुन समेत नेकपा एमालेलाई उहाँले आग्रह गर्नुभयो। उहाँले मुख्यमन्त्रीलाई विश्वासको मत दिन सबै पार्टीले सहयोग गर्ने विश्वास व्यक्त गर्दै विश्वासको मत दिएर सरकारलाई अगाडि बढाउने मात्र नभई मन्त्रीमण्डलमा सहभागी भई सहकार्य गर्नका लागि आह्वान गर्नुभयो। उहाँले कोशी प्रदेशमा आफ्नो पार्टीले विश्वासको मत दिएको बताउनुभयो। उहाँले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई सहयोग गरिरहेको स्पष्ट पार्नुभयो। आफ्नो पार्टी अहिलेको सरकारकै भलो चाहने पक्षमा रहेको पनि उहाँको भनाइ छ। उहाँले मुलुक सञ्चालनको क्रममा सरकार सम्पूर्ण रूपमा जनताप्रति वफादार भएर जनसेवाको काममा जुटेर विकास निर्माणको काममा लाग्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी फुटाउन सहज नरहेको उल्लेख गर्नुभयो। सबै सांसदहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने निर्णयसहित
काम अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। नेपालले समाजवादी मोर्चा कसरी अगाडि बढ्छ भन्ने बारेमा यसै भन्न सकिने अवस्था नरहेको जिकिर गर्नुभएको छ। समाजवादी मोर्चामा जनता समाजवादी पार्टी नेपाल विभाजित भइसकेपछि सङ्कट निम्तिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीको रकम हिनाबिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको छ। बुधबार सम्पन्न भएको केन्द्रीय कमिटिको बैठकका निर्णय बिहिबार सुनाउँदै पार्टीका प्रवक्ता जङ्गनाथ खतिवडाले पार्टीले सहकारीको रकम हिनाबिना प्रकरणमा संसदीय छानबिन समिति बनाउन माग गरेको बताउनु भएको छ। उहाँले कतिपय सहकारी संस्थाले अधिकारहरूको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुःखद घटनाहरू सार्वजनिक भइरहेको बताउनुभयो। उहाँले समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारवाही माग गरिएको बताउनुभयो। उहाँले बैठकले मुलुकका विभिन्न स्थानमा लागेको डढेलो र आगलागीमा परे घाइतेहरूको निशुल्क उपचार, धन जनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति प्रदान गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। उचित ज्यालाको व्यवस्थापन गर्दै अनौपचारिक क्षेत्रका श्रमजीवीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समावेश गर्न श्रम तथा निरीक्षण प्रणाली जस्ता संवैधानिक कानुनी तथा नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा लागू गर्दै श्रमको अवस्थामा सुधार ल्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। प्रवक्ता खतिवडाले लगानी र उत्पादनको वातावरण बनाउन उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशपूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्नुपर्ने सरकारसँग आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराजा आश्रितको हत्या गरेर नदीमा फालिएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा 31 मदन आश्रित दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मदन भण्डारीको शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले पनि भण्डारीलाई मारेर पछि नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गर्नुभयो। उहाँले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताउनुभयो। उहाँले दुवै नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् कि 100 वर्ष होस् हत्या हत्या नै हुने बताउनु भएको छ। नेता खनालले मदन भण्डारी र जीवराज आश्रितले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनका लागि सम्पूर्ण जीवन नै समर्पित गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउनका निम्ति लगातार प्रयत्न गर्ने नेताहरू रहेको भन्दै स्मरण गर्नुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले आफ्नो नवगठित पार्टीको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राईले जनता समाजवादी पार्टी गठनको सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश न्यायोचित भएको बताउनुभयो। केही दिन अघि राईले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटाएर जनता समाजवादी पार्टी गठन गर्नुभएको थियो। राई नेतृत्वको जसपालाई निर्वाचन आयोगले पनि दल दर्ताको प्रमाणपत्र दिएपछि जसपा नेपालका अध्यक्ष यादवले पार्टी गठन अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले हाललाई जसपा गठनको सम्बन्धमा काम कारवाहीलाई यथावत राख्न आदेश दिएसँगै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले सर्वोच्च अदालतको आदेश आफूहरूले अपेक्षा गरे अनुरूप नै आएको बताउनुभयो। उहाँले निवेदकले माग गरे अनुरूपको आदेश सर्वोच्च अदालतले नगरेको भन्दै आफूहरूको पार्टी अवैधानिक रहेको भन्ने स्थिति नरहेको बताउनु भएको छ। स्थानीय तहको निर्वाचन सकिएको 2 वर्षपछि उच्च अदालत पोखराले तनहुँको व्यास नगरपालिकामा पुनः मतगणना गर्नुपर्ने फैसला गरेको छ। सोमबार उच्च अदालतका न्यायाधीशद्वय राजेन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले निवेदक दीपकराज जोशीको रिटमाथि दावी पुग्ने फैसला गरेको छ। 2079 साल वैशाख 30 गते भएको निर्वाचनमा धाँधली भएको र पुनः मतगणना गर्न पाउनुपर्ने भन्दै उम्मेद्वार रहेका जोशीले जेठको 12 गते उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। उहाँको रिटमा सर्वोच्चले सोमबार जोशीको निवेदनमा दावी पुग्ने फैसला गरेको जनाइएको छ। उच्च अदालतले अदालतका रजिस्ट्रारलाई निर्वाचन कार्यालयसँग गरेर 1 महिनाभित्र पुनः मतगणना गर्न र शोको प्रतिवेदन इजलासमा पेश गर्न भनेको छ। उच्च अदालत पोखराका रजिस्ट्रार अच्युत कोइखेलले आफ्नो सम्बन्धमा 1 महिनाभित्र मतगणना हुने जानकारी दिनुभएको छ। मतगणना गर्नुपर्ने भन्ने निवेदकको दावी थियो। अदालतले चाहिँ निर्वाचन आयोगसँग समन्वय गरेर मतगणना गर्ने र त्यसको प्रतिवेदन इजलासमा पेश गर्न भनेको छ उहाँले भन्नुभएको छ। उहाँका अनुसार निर्वाचन आयोगसँगको समन्वयमा दलका प्रतिनिधि राखेर उचित समय तोकेर पुनः मतगणना हुनेछ। त्यति बेला व्यास नगरपालिकाको निर्वाचनमा अहिलेका मेयर वैकुण्ठनाथ नेउपाने र एमाले समर्थित स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीबीच कडा प्रतिस्पर्धा थियो। उक्त निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार नेउपानेले 12,078 मत ल्याएर विजयी हुनुभएको थियो भने जोशीले 11,826 मत ल्याउनु भएको थियो। नेपाली कङ्ग्रेसका नेता गोविन्दराज जोशीका छोरा रहनुभएका जोशी त्यति बेला एमालेसँगको तालमेलमा चुनाव लड्दा नेउपानेसँग 252 मत अन्तरले पराजित हुनुभएको थियो। स्थानीय तहको निर्वाचन ताका मतदान हुनुभन्दा एक दिन अगाडि उहाँमाथि कुटपिट समेत भएको थियो। व्यास नगरपालिका 8 स्थित मतदान केन्द्र निरीक्षणका लागि पुग्नुभएका जोशीमाथि कुटपिट भएको थियो। व्यास 8 वर्तमान राष्ट्र रामचन्द्र पौडेलको वडा हो। कैची चुनाव चिन्हबाट निर्वाचनमा होमिनु भएका जोशीले त्यति बेला कङ्ग्रेसका कार्यकर्ताले जान लिने प्रयास गरेको आरोप लगाउनु भएको थियो। अन्तिम मतगणनापछि निर्वाचन अधिकृतको कार्यालयले नेउपाने विजयी भएको घोषणा गर्यो। त्यसका विरुद्ध जोशीले मतगणना निष्पक्ष नभएको भन्दै पुनः मतगणना हुनुपर्ने मागसहित उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा उहाँले वडा नम्बर 1-8 जितेको मतपरिणाम सुनाइएको तर 9-14 मतपरिणाम विपक्षीको योजनामा षड्यन्त्रपूर्वक
आफ्नो विपक्षमा निकालिएको आरोप लगाउनुभयो। उच्च अदालतमा 2079 जेठ 12 गति रिट दर्ता भएपछि उच्चले त्यसको भोलिपल्टै कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि साउनको 24 भदौ 7 र उक्त रिट हेर्न नभ्याइनेमा रहेको थियो। भदौ 28 गति स्थगित भयो। कार्तिक 22 हेर्न नभ्याइनेमा पर्यो। मक्सिर 20 र पुष 12 स्थगित हुन पुगेको थियो। पुष 26 हेर्न नभ्याइने। माघ 10 स्थगित हुँदै उच्चले 2079 फागुन 23 प्रमाण बुझ्ने आदेश गरेको थियो। त्यसपछिका लगातार 4 पेसे स्थगित र हेर्न नभ्याइनेमा परेपछि चैतको 28 गति उच्चले फेरि प्रमाण बुझ्ने आदेश गरेको थियो। त्यसपछिका लगातार 14 पेसे स्थगित र हेर्न नभ्याइनेमा परेका थिए। उच्च अदालतले पछिल्लो 3 पेसेमा भने लगातार आदेश गरिरहेको थियो, तर गत माघ 9 गते आदेश, चैत छमा बहस नोट माग्ने आदेश र जेठ 1 गते दाबी पुग्ने फैसला गरेको जनाइएको छ। पेट्रोल, मटिजल र डिजलको मूल्य घटेको छ। बुधबार बसेको नेपाल आयल निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको। निगमले पेट्रोलमा प्रति लिटर 7 रुपियाँ, मटिजल र डिजलमा प्रति लिटर 6 रुपियाँ मूल्य घटाउने निर्णय गरेको। नयाँ मूल्य बुधबार राति 12 बजेदेखि लागू भएको छ। नयाँ दर रेट अनुसार काठमाडौँ पोखरा दिपालमा पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 178 रुपियाँबाट 171 भएको छ भने सुर्खेत र दाङमा प्रति लिटर 177बाट 170 भएको छ। यस्तै चारारी, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 175 रुपियाँ 50 पैसाबाट 168 रुपियाँ 50 पैसा भएको निगमले जनाएको छ। यस्तै डिजल र मेटिजल काठमाडौँ पोखरा र नेपालमा 159बाट 154 रुपियाँ भएको छ। सुर्खेत र दाङमा प्रति लिटर 158बाट 153 तथा चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 156 रुपियाँ 50 पैसाबाट 151 रुपियाँ 50 पैसा भएको उल्लेख गरिएको छ। इन्डियन आयल कर्पोरेसनले 15 दिनमा पठाउने मूल्य सूचीका आधारमा नेपाल आयल निगमले मूल्य समायोजन गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न क्षेत्रमा बिजुलीका पोलमा रहेका संरचना तथा उपकरण हटाउन आग्रह गरेको छ। बिहिबार सूचना जारी गर्दै प्राधिकरणले पोलमा रहेका इन्टरनेट केबल, अप्टिकल फाइबर, सिसिटिभी क्यामेरा र सडक बत्ती लगायतका संरचना 6 महिनाभित्र हटाउन आग्रह गरेको छ। प्राधिकरणले निर्माण सम्पन्न भएका स्थानहरूमा भूमिगत विद्युत बनाउने कार्यको परीक्षण गरी केही दिनभित्रै भूमिगत विद्युत प्रणाली सञ्चालनमा ल्याउने उल्लेख गरेको छ। त्यसका लागि प्राधिकरणले ती स्थानमा रहेका विभिन्न विद्युतीय सामग्री र पोल हटाउन भनेको उल्लेख छ। 6 महिनाभित्र नहटाएपछि हुने क्षतिप्रति स्वयं जिम्मेवार हुनुपर्ने भन्दै प्राधिकरणले जिम्मेवारी नलिने जनाएको छ। जारी सूचनामा भनिएको छ, प्राधिकरणले पेप्सीकोला, जडीबुटी, लैनचोक, नारायण गोपाल चोक, चुच्चेपाटी, चावेल, मित्र पार्क, कलङ्की, त्रिपुरेश्वर, कालीमाटी, बल्कु, कृतिपुर रिङ रोड र सामाखुसी टाउन प्लानिङमा भूमिगत वितरण प्रणाली परीक्षण गरी केही दिनभित्रमा सञ्चालनमा ल्याइने उल्लेख छ। उल्लेखित क्षेत्रको ओभरहेड वितरण लाइन तथा विद्युतका पोलहरू क्रमैसँग हटाइने भएकाले उपरोक्त स्थानमा भएका संरचना एवं उपकरणहरू नहटाएमा प्राधिकरणले पोल लगायतका ओभरहेड संरचना हटाउँदा हुने क्षतिप्रति नेपाल विद्युत प्राधिकरण जिम्मेवारी नहुने बेहोरा समेत जानकारी गराइन्छ भनिएको छ। प्राधिकरणले 6 महिनाभित्र उल्लेखित स्थानहरूमा परीक्षण गरी भूमिगत प्रणालीबाट विद्युत पठाउने प्रणाली सञ्चालनमा ल्याउने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा विद्युतीय सवारी साधनले एकदमै राम्रो पिकअप लिएको बताउनु भएको छ। बिहिबार प्री बजेटको छलफल कार्यक्रममा उहाँले विद्युतीय सवारी साधनले नेपालमा राम्रो प्रमोसन गरेको भन्दै यसप्रति विशेष ध्यान दिनुपर्ने उहाँको। यस्तै उहाँले नेपालमा ऊर्जा क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निजी क्षेत्रको रहेको पनि बताउनुभयो। अरबौँ रुपियाँ वनलाई क्षतिपूर्ति दिएर वन कटानीको सहमति लिनुपर्ने लगायतका विभिन्न किसिमका ठाउँमा धेरै लगानी गर्दा खर्च धेरै भएको भन्दै जसरी भए पनि उत्पादन खर्च घटाउनु पर्नेमा उहाँको जोड रहेको छ। काठमाडौँकी श्रेया गिरी फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट भएका छन्। फोर्ब्स म्यागजिनले बिहिबार सार्वजनिक गरेको सूचीमा सोसल इम्प्याक्ट विधामा उनी 2024 एसियाका प्रभावशाली युवाको सूचीमा परेको जनाइएको छ। 28 वर्षीय गिरी मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्सकी संस्थापक हुन्। लन्डनमा स्नातकोत्तर अध्ययन गरिरहँदा कोभिड महाव्याधि सुरु भयो। त्यही क्रममा उनले मानसिक स्वास्थ्य सम्बन्धी समस्या बेहोरिन्, तर कोभिडको बेला अनलाइनबाट मानसिक परामर्श लिने कुनै सुविधा थिएन। अध्ययन सकेर नेपाल फर्केपछि उनले ह्याप्पी माइन्ड्स सुरु गरेकी हुन्। मानसिक स्वास्थ्य समस्या सिर्जित नकारात्मक दृष्टिकोण र विश्वासजन्य चुनौतीहरू विरुद्ध काम गर्ने नेपाल फर्किएकी गिरीले सुरु गरेको ह्याप्पी माइन्ड्सले भौतिक र भर्चुअल रूपमा मानसिक परामर्श दिनुका साथै समूहमा विभिन्न वर्कसपहरू चलाउँदै आएको छ। यो भौतिक उपस्थितिका साथै अनलाइनमा पनि मानसिक स्वास्थ्य परामर्श दिने प्लेटफर्म हो। संस्थाले विश्वका जुनसुकै स्थानमा रहेका नेपालीलाई सेवा दिने गरेको छ। आज देशका केही भूभागमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा मेघगर्जन र हावाहुरीसहित हल्का वर्षाको सम्भावना छ। स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहँदा बिहान कोशी र मध्य प्रदेशसहित पहाडी भूभागका आंशिक ठाउँमा बदली भएको थियो भने बाँकी तराईका भूभागमा मौसम मुख्यतया सफा रहेको छ। विभागका अनुसार कोशी, बागमती, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा साथै बागमती, गण्डकी र कर्णाली प्रदेश पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ।
पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँको दमौली जामुनेको वैकल्पिक मार्ग घुम्ती रानीटारी खण्डमा स्तरोन्नतिको काम धमाधम भइरहेको छ। व्यास नगरपालिका 5 रानीटारीबाट म्याग्दी गाउँपालिका हुँदै राजमार्गको घुम्ती जोड्ने 9.452 किलोमिटर मार्गमा पक्की नाला सहितको विस्तार कार्य भइरहेको जनाइएको छ। उक्त मार्गले व्यास 5 रानीटारी म्याग्दी 7-3 हुँदै पृथ्वी राजमार्गसँग जोडिने पूर्वाधार विकास कार्यलाई तनहुँले जनाएको छ। कुल 1,950 मिटर ढलान सडकमध्ये 1,600 मिटर सम्पन्न भइसकेको छ। चालु वर्षमा सडक ढलान कार्य सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनी MS गुलमेश्वर पाण्डे एन्ड कम्पनी नयाँ युग जेभीका इन्जिनियर मिलन जीसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त मार्गमा निर्माण गरिने 9.5 किलोमिटर नालामध्ये अब 800 मिटर मात्र बाँकी रहेको जनाइएको छ। उक्त मार्गमा दैनिक 65 जनशक्ति परिचालन गरी निर्माण कार्यलाई तीव्रता दिएको इन्जिनियर जीसीले बताउनुभयो। भ्याडसहित 34,58,50,285 सम्झौता गरी निर्माण कम्पनीले काम अगाडि बढाएको विक्रमसम्म 2080 जेठ 9 सम्झौता गरी उक्त निर्माण कम्पनीले विक्रमसम्म 2082 साल फागुनको 9 गते सम्पन्न गर्ने लक्ष्य लिएको छ। निर्माणले गति लिएको हेर्दा सम्झौता अगावै सम्पन्न हुने सम्भावना देखिएको पूर्वाधार विकास कार्यालयका सब इन्जिनियर मुकेश कुमार यादवले बताउनुभयो। उहाँका अनुसार कुल सडक मार्गमध्ये सब ग्रिड र सब बेसको 700 मिटर काम बाँकी रहेको छ भने नाला र स्ट्रक्चरको काम सम्पन्न गरिसकिएको छ। उक्त मार्गमा गरिएको ढलानको चौडाइ 20 सेन्टिमिटर कालोपत्रे 4 सेन्टिमिटरको हुने जनाइएको छ। गण्डकी प्रदेश सरकारबाट विनियोजित बजेटमा निर्माण कार्य थालिएको र अहिलेसम्म कार्य प्रगति सन्तोषजनक रहेको पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख कृष्ण आचार्यले बताउनुभयो। सिराहामा जग्गा विवादमा गोदालो प्रहार गरी एकजनाको हत्या भएको छ। सिराहाको अर्णमा गाउँपालिका 2 ब्रह्मपुरीका 53 वर्षीय बधुराम महतोको गोदालो प्रहार गरी हत्या भएको छ। बुधराम खेतमा खड लिन ट्र्याक्टर लिएर खेतमा पुगेका बेला बिहिबार स्थानीय बचाई महतोले गोदालो प्रहार गरेको स्थानीय प्रत्यक्ष दर्शीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। बुधरामको घटनास्थलमा मृत्यु भएको सिराहाका प्रहरी प्रवक्ता डिएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। बचाई महतो फरार भएका छन्। प्रहरीका अनुसार मृतक बुधराम र बचाई बीच लामो समयदेखि खेतको साँध सिमानाको विवाद रहेको थियो। बुधराम बिहिबार बिहानै केही भद्र भलादमीलाई लिएर ट्र्याक्टरसहित खेतमा पुगेका थिए। त्यही क्रममा बचाई पुगेपछि विवाद भएको थियो। सोही क्रममा बचाईले बुधरामलाई कोदालो प्रहार गरेपछि उनको मृत्यु भएको प्रत्यक्षदर्शीले प्रहरीलाई बताएका छन्। सब परीक्षणका लागि प्रदेशिका अस्पताल सिराह लगिएको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। प्रहरीले 7,96,20,000 मूल्य बराबरको कोकिन सहित 3 विदेशी महिलालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँका विभिन्न स्थानबाट 2 किलो 654 ग्राम अवैध लागु औषध कोकिन सहित 3 जनालाई पक्राउ गरेको जनाइएको छ। पक्राउ गरेका 3 जना अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीले जनाएको छ। वैशाख 30 गते कतारबाट काठमाडौँ आएकी युगाण्डाकी नागरिक 44 वर्षीय केभिना मुगाला सिनामङ्गलबाट पक्राउ परेकी थिइन्। उनले निलेका 90 वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगंजमा उपचार पद्धतिबाट निकालिएको प्रहरीले जनाएको छ। पेटभित्रबाट निकालिएको क्याप्सुल 1 किलो 260 ग्राम रहेको थियो। त्यस्तै युगाण्डाकै लिलियान सुसन वान याङ जी जिर 2 धोबी चौरबाट पक्राउ परेकी थिइन्। उनको साथबाट 1 किलो 394 ग्राम कोकिन फेला परेको छ। भारतीय नागरिक 33 वर्षीय दिवा झनी पल जेठ 2 गते धोबी चौरबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनी 1 किलो 394 ग्राम कोकिन किन्नका लागि धोबी चौर पुगेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्ने संगठित गिरोहलाई प्रहरीले पटक पटक पक्राउ गर्दै आएको छ। यही वर्ष भेपमा 9 र ब्रेकसुमा 61 किलो सुन तस्करी भएका ठुला तस्करीका मुद्दा ताजै छन् भने 6 वर्ष अघि सार्वजनिक भएको 33 किलो सुन प्रकरणले समेत काठमाडौँ विमानस्थलबाट सुन तस्करीको गिरोह सक्रिय रहेको पुष्टि गर्छ। यी प्रकरणहरू सार्वजनिक भएपछि तस्करी नियन्त्रणमा प्रहरी र गृह प्रशासनले विभिन्न प्रयास गर्दै आएको दावी गर्छन्। तर तस्करका गिरोह भने अझै उत्तिकै सक्रिय छन्। पछिल्लो 2 महिना चैत्र वैशाखमा मात्र विमानस्थलमा खटिएका प्रहरीले 52 किलोभन्दा बढी सुन बरामद गरेको छ। अवैध रूपमा सुनको ओसार प्रसार कडाई गरिए पनि त्यो पूर्ण रूपमा रोकिन सकेको छैन। सशस्त्र प्रहरीका अनुसार 2080 साल चैत्र 2081 सालको वैशाख महिनामा मात्र विमानस्थलबाट 6,87,78,735 बराबरको 52.729 किलो सुन बरामद गरी भन्सार दाखिला गरिएको छ। यस अवधिमा अवैध सुन ओसार प्रसार गर्ने 22 जना पक्राउ परेका छन्। प्रहरीले अवैध ओसार प्रसारमा संलग्न 17 वटा ठुला र 15 वटा स्थानागरी 32 वटा सवारी साधनहरू नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभाग र कार्यालयमा पठाएको छ। यस्तै सो अवधिमा राजस्व अनुसन्धान विभाग र मातहतका कार्यालयहरूसँगको समन्वयमा संयुक्त रूपमा 92 वटा ठुला र 55 वटा साना गरी 147 वटा सवारी साधन नियन्त्रणमा लिई राजस्व अनुसन्धान विभाग कार्यालयहरूमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले चैतमा 12,72,1,212 र वैशाख महिनामा 14,60,24,88 रुपियाँ बराबरको अवैध रूपमा आयात निर्यात भएको र बिल बिझक नभएको सामान जफत गरी भन्सारमा दाखिला गरेको थियो। सशस्त्र प्रहरीले चैतमा कुल 40,66,10,073 रुपियाँ बराबरको राजस्व दाखिला गरेको छ भने वैशाखमा 52,97,7,000
253 रुपियाँ बराबरको रासो दाखिला गरेको छ। अवैध माल सामान बरामद, चोरी पैठारी तथा अवैध सुन चाँदी माल सामान नदीजन्य पदार्थ अवैध काठ बरामद अवैध मुद्रा हुन्डी कारोबार ट्राफिक जरिवाना फैसला कार्यान्वयन लगायतबाट रासो सङ्कलन गरेको जनाइएको छ। त्यसै गरी अवैध ओसार पसारमा संलग्न 89 जनालाई पक्राउ गरिएको र सो बापत 34,69,89,531 रुपियाँ बराबरको सामान भन्सार रासो अनुसन्धान विभागमा बुझाइएको सशस्त्र प्रहरीवालले जनाएको छ। अर्थ सचिव मधुकुमार मरासिनीले बजेटको प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने रहेको बताउनु भएको छ। काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा बोल्दै अर्थ सचिव मरासिनीले यस्तो बताउनु भएको। उहाँले सरकारको प्रमुख प्राथमिकता आन्तरिक अर्थतन्त्रलाई सुधार गरी चलायमान बनाउने रहेको उल्लेख गर्नुभयो। उहाँले विगतमा बाह्य अर्थतन्त्रलाई सुधार गर्नुपर्ने दबाव भए पनि अहिले बाह्य अर्थतन्त्र सकारात्मक रहेको भन्दै आन्तरिक अर्थतन्त्रमा सुधारको आवश्यकता देखिएको उल्लेख गर्नुभयो। उहाँले सरकारसँग विदेशी मुद्रा सञ्चित मात्रै 12 महिनाभन्दा बढी आयात र निर्यात गर्न सक्ने क्षमता रहेको बताउनुभयो। अर्थ सचिव मरासिनीले बजेट र मौद्रिक नीति अर्थतन्त्रमा देखिएको शिथिलतालाई चिर्न सक्ने गरी आउने दावी गर्नुभयो। उहाँले सरकारले ल्याउने बजेटले अर्थतन्त्रलाई चलायमान बनाएर सरकारले सोचे अनुसारको आर्थिक वृद्धि गर्ने र निजी क्षेत्रको मनोबल उच्च बनाउने जिकिर समेत गर्नुभएको छ। उहाँले अहिले केही क्षेत्रगत समस्याहरू रहेको भन्दै क्षेत्रगत समस्याहरूलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलविद्युतमा निजी क्षेत्र प्रवेशसँगै उत्पादनमा फड्को मारेको भन्दै अब वितरण र निर्यातमा पनि फड्को मार्न सक्ने वातावरण सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युत नेपालको तुलनात्मक लाभको क्षेत्र भएकाले हरित अर्थतन्त्रको रूपमा विकसित गरी बजेट तर्जुमा गरिने पनि बताउनु भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार बढ्यो 0.79 अङ्क बढेर सेयर बजार 2018 अङ्कमा कायम। 4,23 करोडको सेयर कारोबार माइक्रो फाइनेन्समा देखियो उत्साह। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजारको कारोबार बढेको छ। अघिल्लो दिन 3,70 करोडको कारोबार भएकोमा बिहिबार 4,23 करोडको कारोबार भयो। नेप्से परिसूचक जम्मा 0.79 अङ्क बढेर 2018 अङ्कमा बन्द भएको छ। 103 कम्पनीको मूल्य बढ्दा 139 घट्यो भने 3 स्थिर रहेको छ। यस दिन माइक्रो फाइनेन्स समूहमा उत्साह देखिएको छ। यो समूह 3.8% बढेको छ। त्यस्तै अन्य समूह 0.22% बढ्दा अरू सबै घटे। ब्याङ्किङ 0.22, विकास ब्याङ्क 1.07, फाइनेन्स 1.45, होटल तथा पर्यटन 0.82, हाइड्रोपावर 0.45, जीवन बिमा 0.44, उत्पादन 0.43, निर्जीवन बिमा 0.85 र व्यापार समूह 0.79% बढेको जनाइएको छ। 4 कम्पनीको मूल्य 10% बढ्यो। मूल्य धेरै बढ्ने अधिकांश माइक्रो फाइनेन्स कम्पनीहरू रहे। हिमालयन लघुवित्त जाल्पा सृजनशील र स्वयमान लघुवित्तको मूल्य 10% बढ्यो। सिइडिबी हाइड्रोपावरको मूल्य 9.6% बढ्यो। ग्लोबल आइएमई लघुवित्तको 9, धौलागिरी लघुवित्तको 8.6, अभियान लघुवित्तको 8.4, उपकार लघुवित्तको 8.3% मूल्य बढ्यो। मान्डु हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 5.7% घट्यो। पिपल्स पावरको 5.2, नेपाल फाइनेन्सको 4.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा सिइडिबी हाइड्रो पावर पोखरा फाइनेन्स पिपल्स पावर हिमालय लघुवित्त र जीवन विकास लघुवित्त क्रमशः अगाडि रहेको जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो 5 कार्यकालको पहिलो विदेश भ्रमण चीनबाट गर्नुभएको छ। रुसी विश्व च्यानल आर्टिका अनुसार पुटिन बेजिङ ओर्लिनु भएको छ। 2023 नयाँ कार्यकालका लागि राष्ट्रपति चयन भएको 10 दिनपछि रुस पुग्नु भएको हो। पुटिन पनि नयाँ कार्यकालको 10 दिन पुगे लगतै चीन पुग्नु भएको छ। चीन भ्रमण गर्नुभन्दा अगाडि पुटिनले चिनिया समाचार संस्था सिन्हुवासँग लिखित अन्तर्वार्ता गर्नुभएको थियो। जनवादी गणतन्त्र चीन स्थापना भएको 75 वर्ष पुगेको अवसरमा पुटिन चीन पुगेको बताइन्छ। ब्रिक्स युरासियन इकोनोमिक युनियन तथा संयुक्त राष्ट्रसङ्घ आदिका बारेमा सी र पुटिन बीच वार्ता हुने जनाइएको छ। चीन ओर्लिएका पुटिनले रुस र चीनको सहकार्यले मुलुकलाई चुनौती नहुने बताएको जनाइएको छ। बेजिङ ओर्लिएर पुटिनले यस्तो बताएका छन्। पुटिनले चिनिया समकक्ष सी जिनपिङसँग वार्ता गरेर विभिन्न बुँदामा सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति चाहिँ के भयो भन्ने विषयमा सार्वजनिक नभएको उल्लेख छ। अमेरिकी राष्ट्रपति निर्वाचनका 2 उम्मेद्वार जो बाइडेन र डोनाल्ड ट्रम्प बीच लाइभ बहस हुने भएको छ। यो बहसको श्रृङ्खला 27 जुनमा सिएनएनले र दोस्रो श्रृङ्खला 10 सेप्टेम्बरमा एबिसीले आयोजना गर्ने जनाइएको छ। अमेरिकामा आगामी नोभेम्बर महिनामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। निर्वाचनमा बाइडेन र ट्रम्प दोस्रो पटक प्रतिस्पर्धामा उत्रँदैछन्। यसअघि बाइडेन पूर्व राष्ट्रपति ट्रम्पलाई हराएर राष्ट्रपति चुनिनु भएको थियो। बाइडेन डेमोक्रेट, ट्रम्प रिपब्लिकन उम्मेद्वार हुनुहुन्छ। चुनाव अघि उम्मेद्वारहरूका एजेन्डा र धारणा सबैले थाहा पाउन् भन्ने उद्देश्यले उनीहरूसँग प्रत्यक्ष बहस गर्ने प्रचलन छ। त्यसलाई विश्वभरबाट चासोका साथ पनि हेरिन्छ। सिएनएनले जर्जिया प्रान्तमा आयोजना गर्ने बहस कार्यक्रमको सञ्चालन जेक टेपर र डाना भेइसले गर्ने जनाएको छ। यो बहसमा कुनै पनि दर्शक सहभागी हुने छैनन्। एबिसीले सञ्चालन गर्ने दोस्रो श्रृङ्खलाको बहस कार्यक्रमको सञ्चालन डेभिड मुइर र लिन्से डेभिसले गर्नेछन्। तर एबिसीले बहस गर्ने कार्यक्रम स्थान सार्वजनिक गरेको छैन। गत बुधबार अमेरिकी राष्ट्रपति बाइडेनले ट्रम्पलाई 2 बहस कार्यक्रममा सहभागी हुन प्रस्ताव गरेका थिए। ट्रम्पले तत्कालै यो प्रस्तावलाई स्वीकार गरेको बीबीसीले जनाएको छ। ट्रम्पले तेस्रो बहस फक्स न्युजमा हुनुपर्ने प्रस्ताव समेत राखेका थिए, तर तेस्रो बहसको टुङ्गो नलागेको जनाइएको छ।
स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। स्लोभाक सहर ह्यान्डलोभामा सरकारी बैठक सकेर बाहिर निस्कने क्रममा उनीमाथि गोली प्रहार भएको समाचार छ। राजधानी ब्राटिस्लाभाबाट 180 किलोमिटरको दूरीमा रहेको ह्यान्डलोभा स्थित एक सांस्कृतिक समुदाय केन्द्र अगाडि मानिसहरूसँग अभिवादन साटिरहेका थिए। त्यही बेला भिडभाडबाट आक्रमण भएको जनाइएको छ। पेट हात र खुट्टामा चोट लागेका उनलाई हेलिकप्टरबाट अस्पताल लगिएको छ। उनको फेसबुक पेजमा दिएको जानकारी अनुसार प्रधानमन्त्रीको अवस्था अहिले स्थिर रहेको लेख्छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको जनाइएको छ। पछिल्लो जानकारी अनुसार आक्रमणमा गोली लागेका स्लोभाक प्रधानमन्त्रीको अवस्था स्थिर रहेको जनाइएको छ। बीबीसीले स्लोभाकका वातावरण मन्त्री टोमस तारावालाई उद्धृत गर्दै प्रधानमन्त्रीको ज्यान खतरामा नरहेको बताएको छ। ताराका अनुसार एउटा गोली पेटमा र अर्को जोडीमा लागेको थियो। शल्यक्रियाका क्रममा फिकुको अवस्था गम्भीर रहेको स्लोभाकका उप प्रधान तथा रक्षा मन्त्री रोबर्ट कालिनाले बताउनुभयो। स्लोभाकका गृहमन्त्री माटोस सुताज स्टोकका अनुसार यो आक्रमणलाई राजनीतिक रूपमा प्रेरित हत्याको रूपमा वर्गीकृत गरिएको छ। फिकु बुधबार दिउँसो राजधानीबाट करिब 180 किलोमिटर उत्तर पूर्वमा रहेको ह्यान्डलोभा सहरमा सरकारी बैठकमा भाग लिएपछि यो आक्रमण भएको जनाइएको छ। गत हप्ताको भारी वर्षा र बाढीका कारण उत्तरी अफगानिस्तानको बाघलान प्रान्तमा करिब 40,000 बालबालिकाहरू घरबार विहीन भएका छन्। धेरैले आफ्नो घर मात्र नभई आफ्नो विद्यालय र खेल्ने ठाउँहरू पनि गुमाएका छन्। धेरैले आफन्तजन पनि गुमाएको बताइएको छ। विश्व खाद्य कार्यक्रमको अफगानिस्तान कार्यालय र स्थानीय अफगान अधिकारीहरूका अनुसार देशमा 330 भन्दा बढीको मृत्यु भएको थियो, जसमा धेरैजसो बाघलान र केही तखार बदखसान र घोर प्रान्तका रहेको लेख्छ। बाढीको कारण विश्वव्यापी संगठनहरू र अफगान अधिकारीहरूले बढ्दो मृत्युको संख्या र विशेष गरी बालबालिकामा संक्रामक रोगको जोखिमको चेतावनी दिएका छन्। जलवायु परिवर्तनबाट सबभन्दा जोखिममा परेका देशमा अफगानिस्तान पनि परेको राष्ट्रले बाढी र खडेरी लगायतका अधिक चरम मौसमी अवस्थाहरूको अनुभव गरिरहेको जनाइएको छ। मध्य गाजापट्टीमा रहेको नुसेरात शरणार्थी शिविरमा मध्यरातमा इजरायली बमबारीमा कम्तीमा 40 जनाको मृत्यु हुनुका साथै अन्य घाइते भएको प्यालेस्टाइन स्रोतले जनाएको छ। इजरायली लडाकू विमानहरूले नुसेरात शिविरको दक्षिणमा रहेको काराजा परिवारको स्वामित्वमा रहेको आवासीय भवनमा बमबारी गरेको र मृत्यु हुनेमा बालिका पनि रहेको बताइएको छ। इजरायली सेनाले बारम्बार नुसेरात शिविरमा आक्रमण गरेको छ। मेछ यता रफाहबाट करिब 40,50,000 मानिसहरू जबरजस्ती विस्थापित भएको जनाइएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी T20 विश्वकप 2024 खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने भएको छ। जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएसँगै सन्दीप लामिछाने निलम्बनमा परेका थिए। बुधबार उच्च अदालत पाटनले उनलाई निर्दोष ठहर गरेसँगै क्यानले बाँकी प्रक्रिया अगाडि बढाउन छलफल गरी निलम्बन फुकुवा गर्ने नेपाल क्रिकेट सङ्घ क्यानका कार्य समिति सदस्य दुर्गाराज पाठकले बताउनु भएको छ। नेपालले सकिने विश्वकप खेल्ने टोलीको भने टुङ्गो लगाइसकेको छ। सन्दीपको ठाउँमा क्यानले लेग स्पिनर सागर ढकाललाई पठाएको थियो। अब कुन खेलाडीलाई हटाउने भन्नेबारे टिम क्याप्टेन र मुख्य प्रशिक्षकले निर्णय गर्ने समेत पाठकको भनाइ छ। बैठकले सन्दीपको निलम्बन फुकुवा गरेसँगै T20 विश्वकप खेल्न जानका लागि प्रक्रिया अगाडि बढेको छ। विश्वकप खेल्ने टोली पहिला घोषणा गरे पनि मे 25 तारिकसम्म फेरबदल गर्न पाइने व्यवस्था रहेको जनाइएको छ। दर्शक महानुभाव खास गरी सन्दीप लामिछानेलाई क्यानले क्रिकेट खेल्न पठाउने भएको छ। सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि र सहभागी गराउनका लागि प्रक्रिया अगाडि बढेको बताइएको छ। यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले आवश्यक पहल सुरु गरेको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताउनु भएको छ। उच्च अदालत पाटनले लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गरी लगत्तै निलम्बन फुकुवा गरेको क्यानले लामिछानेको फिटनेस टेस्ट गर्नेदेखि आइसिसीलाई अनुमति पत्र लेख्ने तयारी थालेको अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। नेपालले T20 विश्वकप खेल्ने आफ्नो 15 सदस्यीय टोलीको घोषणा गरिसकेको जनाइएको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको टोली अहिले अमेरिकामा अभ्यासमा खेलहरू खेलिरहेको छ। स्रोतका अनुसार क्यानले टिम घोषणा गर्दा नै पछि सन्दीपलाई समावेश गर्न सकिने मनस्थले अतिरिक्त बलर राखेको थियो। 15 सदस्यीय टिममा अहिले 6 जना फास्ट बलर छन्। अनुभवी सोमपाल कामे र किरण केसी पहिलो रोजाइका बलर हुन्। 10 जना रिजर्भ खेलाडी समेत अमेरिका पठाइसकेको नेपालले सन्दीपलाई टोलीमा समावेश गर्ने 1 जना आउट गर्नुपर्ने हुन्छ। कसलाई बाहिर गर्ने भन्नेबारे कोच र कप्तानले नै निर्णय गर्ने चन्दले बताउनु भएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अझै माथि पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उच्च अदालत पाटनबाट बलात्कारको मुद्दामा सफाई पाएपछि पत्रकार माझ लामिछानेले यसअघि नेपाललाई जहाँ पुर्याएको थियो त्योभन्दा पनि माथि पुर्याउन आफूले प्रयास गर्ने प्रतिक्रिया दिनुभयो। गौशाला 26 आफूमाथि बलात्कार भएको भन्दै लगाएको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको थियो। सोही विरुद्ध सन्दीप उच्च अदालत जानुभएको बुधबार उच्च अदालतले काठमाडौँको फैसलालाई बदर गरेको छ। यससँगै पत्रकारसँग सन्दीपले यो मुद्दा खेपेको 1.5 वर्षभन्दा बढी समय भएको र आरोप लागेको पहिलो दिनदेखि नै आफू निर्दोष रहेको बताउँदै आएको समेत उल्लेख गर्नुभयो। उहाँले आफूलाई धेरै तबरबाट फसाएर नभएको अपराधको दोषी बनाइएको दावी गर्नुभयो। तथापि अहिले न्याय पाएको उल्लेख गर्दै उहाँले यसअघि अदालतको फैसलालाई सम्मान गरेको र अहिले उच्च अदालतलाई पनि सम्मान गर्ने बताउनुभयो। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले जिल्ला अदालतले गरेको फैसला पूर्णरूपमा उल्टाएको उल्लेख गर्दै उच्च अदालतले सफाई दिएको बताउनुभयो। साथै प्रवक्ताले गौशाला 26 नाबालिग नरहेको पनि फैसलामा उल्लेख भएको बताउनुभयो। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले मुद्दा जारीकर्ताप्रति पनि सम्मान गर्न सबैमा आग्रह गर्दै उहाँको आत्मसम्मानमा ठेस पुग्ने किसिमका अभिव्यक्ति नदिन आग्रह गर्नुभयो। सन्दीपले आरोप लागेदेखि कानुन र अदालतको
को सम्मान गर्दै आएको घिमिरेको भनाई छ। साथै उहाँले सन्दीप माथि नेपाल क्रिकेट संघले लगाएको प्रतिबन्ध फुकुवा गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानीको जिम्मेवारी फिर्ता गर्नुपर्ने समय जिकिर गर्नुभयो। क्यानले बुधबार नै सन्दीप माथि लगाइएको प्रतिबन्ध फुकुवा गरेर क्रिकेट खेल्न जानका लागि प्रबन्ध मिलाउने तयारी गरिसकेको जनाइएको छ। नेपाल एपिएफ क्लबले ललितपुर मेयर्स वुमेन्स टी20 च्याम्पियनसिप 2024 पराजित रहँदै फाइनल खेल्ने भएको छ। एपिएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराउँदै समूह चरणमा 4 खेल जितेर फाइनलमा पुगेको छ। 112 रनको लक्ष्य पछ्याएको एपिएफले 19.4 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। एपिएफको जितमा ममता चौधरी 34 बलमा 4 चौका सहित सर्वाधिक 32 रन नट आउट रहन्। सरिता मगर 30 बलमा 3 चौका सहित 19, रोमा थापा 23, राजामती ऐरी 11, सीतारा मगर 5 र इन्दु वर्मा 4 रनमा आउट भए। सुदूरपश्चिमकी लक्ष्मी साउदले 2, जानकी थापा, कविता जोशी, ऋतु कनौ झिया, स्नेहा महरा, रविन्दु रावलले 1-1 विकेट लिइन्। देशकी त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको सुदूरपश्चिम प्रदेशले 20 ओभरमा 5 विकेट गुमाउँदै 111 रन बनाएको थियो। कप्तान बिन्दु रावलले 51 बलमा 1 चौका र 1 छक्का सहित सर्वाधिक 36 रन बनाइन्। रोबी पोद्दारले 36 बलमा 4 चौका सहित तथा कविता जोशी 28 बलमा 2 चौका सहित 29 रन बनाइन्। एपिएफकी रेखा रावल र इन्दु वर्माले 1-1 विकेट लिए। एपिएफ 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा छ। सुदूरपश्चिम 3 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। सुदूरपश्चिमले शुक्रबार बागमतीसँग खेल्दै उक्त खेलमा विजयी भएमा सुदूरपश्चिम फाइनल पुग्नेछ। सुदूरपश्चिम बागमतीसँग पराजित भएमा अन्य टोलीको नेट रन रेटमा भर पर्नुपर्ने हुने जनाइएको छ। ललितपुर मेयर्स 11-3 खेलमा 1मा जित र 2मा हार सहित तेस्रो स्थानमा छ। बागमती 3 खेलमा 1मा जित र 2मा हार सहित 4 स्थानमा छ। कोशी 3 खेलमा पराजित हुँदै फाइनल दौडबाट बाहिरिसकेको जनाइएको छ। हवस् त दर्शक मानभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक मानभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सह जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।